सरकार निर्माण हुँदा देशमा एक किसिमको अन्योलता, मृत्युवरण गरेका शहीदका परिवार, घाइतेहरूका आँसु र पीडाले देश आक्रान्त थियो। अर्कोतर्फ आशा, भरोसा, सुशासन र भ्रष्टाचार मुक्त समाजको उज्यालो भविष्यको कामना गर्ने सबै नागरिकले देश र विदेशबाट समेत हामीलाई शुभेच्छा प्रकट गर्नुभयो। त्यसप्रति सरकार सचेत र संवेदनशील छ। ध्वस्त भएका संरचनाहरू विस्थापित सार्वजनिक निकायका संगठन र सेवा केन्द्रहरू, प्रहरी बीट लगायत सार्वजनिक सेवाहरूलाई स्थापित गरी सेवा सुचारू गर्न सहयोग पुर्याउने सबै पक्षहरूप्रति मन्त्रालय हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ। सरकार निर्माण भएको 3 महिनाको बीचमा गृह मन्त्रालयको पहिलो काम स्थितिलाई सामान्यीकरण गरी सुरक्षाको प्रत्याभूति दिनु थियो। छेदविच्छेद भएका सार्वजनिक कार्यालय र संरचनाहरूको पुनर्स्थापना गरी सेवा सुचारू गर्नु कम चुनौतीपूर्ण काम थिएन। यसको लागि निर्माणमा सहयोग गर्ने निजी क्षेत्र, नागरिक समाज लगायत सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरकारले जेनजी जनआन्दोलनलाई अपनत्व ग्रहण गरी दस्तावेजीकरणका साथ जेनजीका माग र शहीदका सपनालाई टुङ्गोमा पुर्याउने गरी प्रधानमन्त्री र जेनजी प्रतिनिधि बीच सम्झौता भई राजपत्रमा प्रकाशन गरी कार्यान्वयनको चरणमा रहेको छ। भयरहित, निष्पक्ष र शान्तिपूर्ण चुनावको तयारीका लागि सरकारले चालेका कदमहरूमध्ये यो सुरक्षा गोष्ठी पनि एक हो। हामीले यस सुरक्षा गोष्ठीमा गण्डकी प्रदेशको सुरक्षा चुनौतीको विश्लेषण गर्ने, त्यसका लागि आवश्यक रणनीति तय गर्ने, निर्वाचनका लागि गरिएका र अझ गर्नुपर्ने तयारीबारे खुलेर छलफल गरी निष्कर्षमा पुग्नेछौँ। शान्ति सुव्यवस्था कायम गर्न एवं निर्वाचनको वातावरण सृजनामा प्रदेश सरकारको विशेष भूमिका रहेको हुन्छ। सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चातका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाएको छ। केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत भएको निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो सुदृढ प्रादेशिक सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। आगामी फागुन 21 मा सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको लागि कार्यतालिका सार्वजनिक भई सोही बमोजिम तयारी भइरहेको अवस्था छ। निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्न नेपाल सरकार दृढ भएर लागेको छ। स्वतन्त्र, विश्वसनीय, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 स्वीकृत भई सोही बमोजिम कार्य भइरहेको बेहोरा जानकारी गराउँदछु। निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा विभिन्न किसिमका सुरक्षा चुनौती साथसाथै व्यवस्थापकीय चुनौतीहरू सामना गर्नुपर्ने हुन सक्छ। राजनीतिक दलहरूले लुटिएका हतियार र फरार कैदी बन्दीलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औल्याउनु भएको विषयप्रति गृह प्रशासनले कार्य गरिरहेको बेहोरा जानकारी गराउँदछु र दलसँगको वार्ता र संवादको विषयमा सरकार जिम्मेवार, संवेदनशील र त्यत्तिकै उत्तरदायी पनि छ, जसका लागि सरकार वार्ता, संवाद र छलफलका लागि खुला रहेको छ। फरार कैदीबन्दीका सम्बन्धमा कुल फरार कैदीबन्दी मध्ये ठूलो संख्यामा करिब 70% कैदीबन्दी फिर्ता आइसकेको र बाँकी पनि आउने क्रममा रहेको र यसका लागि गृह प्रशासनले काम गरिरहेको छ। लुटिएका हतियारका सम्बन्धमा पनि विशेष अपरेसन चलाएर गृह प्रशासनले काम गरिरहेको छ र रिकभरीको अवस्था निकै सुदृढ हुँदै गएको अवस्था छ। यहाँहरूलाई व्यावसायिक स्वतन्त्रता र स्वायत्तता प्रदान गरेसँगै हामीले त्यसको मूल्याङ्कनका लागि निगरानी बढाइरहेका छौँ, यसलाई सुदृढ गराइरहेका छौँ। लोकतन्त्रको अभिन्न अंग विधिको शासन र स्वतन्त्र निष्पक्ष र धाँधली रहित निर्वाचन हो। निर्वाचनबाट भाग्ने, निर्वाचन हुँदैन भनी भ्रम फैलाउने र सुशासनलाई कमजोर बनाउने काम कहीँ कतैबाट पनि गर्नु र गराउनु न्यायोचित हुँदैन। यो सरकारको निर्माण नै निर्वाचन मार्फत निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्य अनुरूप भएको हो। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न गण्डकी प्रदेशमा रहेका सुरक्षाका चुनौतीहरू सामना गर्न सक्षम हुने गरी प्रदेश र जिल्लाहरूले आफ्ना
सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउनु हुनेछ। सुरक्षा गोष्ठी सम्पन्न गरी कार्यस्थलमा फर्किँदा हाम्रो कार्यशैलीमा जनताले महसुस हुने गरी सुधार हुनेछ। कानुनी राज्यको अवधारणा बमोजिम स्वतन्त्र र निष्पक्ष ढङ्गबाट कार्य सम्पादन गरिनेछ र सोको अनुभूति आम नागरिकमा जाने गरी सुशासन कायम हुनेछ। अन्त्यमा यस प्रदेश स्तरीय गोष्ठीमा उपस्थित माननीय मुख्यमन्त्रीज्यू लगायत सबैप्रति हार्दिक आभार सहित आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।